हेलो एन्ड वेलकम एभ्रिवान, इट्स मी उत्सव पौडेल। सो अब आजको यो भिडियो चाहिँ हल्का स्पेसल हुने गइरहेको छ, किन भन्दाखेरि MECEले चाहिँ आफ्नो म्याचिङको प्रोसिड्युरहरू चाहिँ बिगिन गरिसकेको छ। पहिलो चरणको रूपमा हाम्रो स्कलरसिपको फर्स्ट म्याचिङको रिजल्ट निकालिसकेको छ र स्कलरसिपको खण्डमा चाहिँ फर्स्ट म्याचिङ हुन्छ, त्यसपछि फर्स्ट रिम्याचिङ हुन्छ, त्यसपछि सेकेन्ड म्याचिङ हुन्छ, त्यसपछि सेकेन्ड रिम्याचिङ हुन्छ। स्कलरसिपको खण्डमा ऱ्यापअप हुँदैन र यति जब स्कलरसिपको चाहिँ जब सेकेन्ड रिम्याचिङ आउँछ त्यसपछि बल्ल पेइङको प्रोसिड्युरहरू सुरु हुन्छ र पेइङमा चाहिँ फर्स्ट म्याचिङ, फर्स्ट रिम्याचिङ, सेकेन्ड म्याचिङ, सेकेन्ड रिम्याचिङ र ऱ्यापअप हुन्छ। अब यति पछि तिमीहरू कलेज बिगिन हुन्छ। ऱ्यापअप भन्दा पहिला कलेज बिगिन भइसकेको हुन्छ, तर पढाइ सुरु भएको लगभग 1 to 2 विक्सको भित्र चाहिँ ऱ्यापअप हुने हो है त। अब यति कुरा जेनरल इन्फर्मेसन दिएँ। अब चाहिँ के हुन्छ भन्दा जब तिम्रो चाहिँ नाम आउँछ कुनै पनि कलेजमा, त्यो कलेजको युनिभर्सिटी सेन्ट्रल कलेजमा गएर तिमीले एडमिसन गराउनुपर्छ। एडमिसन यदि तिमी MECले तोकेको डेटभित्रमा गरेनौ भने तिम्रो स्कलरसिप अथवा पेइङको त्यो म्याचिङ खारेज भयो है त। त्यति बुझ। त्यही भएर एकदम जेनरल इन्फर्मेसन मात्रै होइन कि यो एकदमै एउटा क्रुसियल इन्फर्मेसन हो। सबभन्दा फर्स्ट स्टेप भनेको तिमीले आफू कुन कलेजमा म्याचिङ भएको छु भनेर पत्ता लगाउने हो। त्यो चाहिँ सायद तिमीले अहिलेसम्म पत्ता लगाइसक्यो होला। अब त तिम्रो चाहिँ त्यो MECको पोर्टलमा आइसकेको छ, जहाँबाट तिमीले फर्म भरेको छौ त्यहाँ आइसकेको छ है त। त्यहाँ गएर हेर स्कलरसिप म्याचिङ म्याच्ड कलेज भनेर आउँछ। फर्स्ट स्कलरसिप म्याचिङ म्याच्ड कलेज भनेर आउँछ। अब फर इक्जाम्पल तिमी ल अब हामी कुन लिम भन्दा उता भैरवाको UCMS लिम है त, युनिभर्सलवाला कलेज है त। अब त्यो पऱ्यो अरे तिमीलाई। अब त्यो कलेज सबभन्दा सुरुमा तिमीले पत्ता लगाउनुपर्छ त्यो सेल्फ एफिलिएटेड हो कि TUको हो कि KUको हो कि अब अहिले एड भयो PUको हो। PUको पछि कलेजहरू एड होला नि, अहिले चाहिँ ओन्ली PU मात्रै छ सेन्ट्रल कलेज। अब कुनको हो भनेर पत्ता लगाउनुपर्छ। अब UCMSको खण्डमा यदि तिमीलाई थाहा छैन कि तिमी कुन कलेज कुन युनिभर्सिटीमा पढेछौ भनेर कमेन्ट डाउन द कलेज म तिमीलाई रिप्लाई गर्छु, अथवा एकदमै क्विक गर्न छ भने चाहिँ एकपटक गएर तिमीले सिम्पली गुगलमा हान्दा हुन्छ यो कलेज के हो, TU हो कि KU भनेर। अब पछाडि हेल्थ साइन्सेस जस्तै अब BP कोइराला भनेर यस्तो पछाडि हेल्थ साइन्सेस अथवा जे भए पनि यस्तो भनेर एकाडेमी भनेर कतै शब्दहरू छ भने त्यो सेल्फ एफिलिएटेड कलेज हो, र अरू छ भने चाहिँ त्यो आइदर TU आइदर KU तिमीले आफै पत्ता लगाउँछौ। त्यो धेरै ठुलो कुरो भएन। अब चाहिँ तिमी गएर युनिभर्सिटीमा गएर चाहिँ एडमिसन गराउनुपर्छ भने सेल्फ एफिलिएटेड कलेजको लागि चाहिँ त्यही ठाउँमा गएर एडमिसन गराउनुपर्छ भनेर भने। अब एउटा नोटिसहरू आउँछ होइन तिनीहरूको वेबसाइटमा। TUको भने TUको वेबसाइटमा, KUको भने KUको वेबसाइटमा, र सेल्फ एफिलिएटेड कलेज हो भने तिनीहरूको वेबसाइटमा आउँछ। मैले चाहिँ तिमीहरूलाई यहाँ त्यो डिटेलली भन्न गइरहेको छु कति पैसा चाहिन्छ, कसरी एडमिसन गराउने, कहाँ गएर एडमिसन गराउने। यो भिडियो चाहिँ तिमीहरूलाई त्यति धेरै इम्पोर्टेन्ट हुन्छ, जस्ट गएर हेरौँ है त अब एकचोटि। ओके, सबभन्दा सुरुमा जबसम्म मैले यो भिडियो रेकर्ड गर्दैछु त्यति बेला चाहिँ हाम्रो पाटनले, TUले र RAHSले, त्यसपछि हाम्रो PUले पूर्वाञ्चल विश्वविद्यालय र त्यसपछि मधेस इन्स्टिट्युटले हालिसकेको छ। अब बाँकी भनेको चाहिँ अरू सेल्फ एफिलिएटेड र नयाँ एड भएको कलेजहरू, नयाँ एड भएकोमा त पूर्वाञ्चलले हालिसक्यो होइन, अरू नयाँ एड एउटा नयाँ एड भएकोले हालेको छैन र अरूले पनि हालेको छैनन्, बाँकी नै छन् होइन। तर मैले यहाँ चाहिँ अब पुराना यो चाहिँ यो ढाँचा हो होइन, यही हुन्छ लगभग 99% स्योर कि यही हुन्छ भनेर यो वर्ष पनि जस्ट डेटहरू फेरेर दिने हो भनेर बुझ न त्यतिलाई है त। सुरु गरौँ। सबभन्दा सुरुमा पाटनको केसमा तिमीहरू यो वेबसाइटमा जानुपर्छ। वेबसाइट भन्नाले यो वेबसाइट त होइन, एक्चुअलमा चाहिँ यो के हो भन्दाखेरि एउटा फर्म हो है त। फर्मको लागि चाहिँ तिमी त्यहाँ पुग्नुपर्छ। सुरुमा तिमीले यो क्रोममा गएर यो हान, यो वेबसाइट नै भनेर म तिमीलाई जेनरल भाषामा बुझाउने प्रयास गर्दैछु। र त्यसपछि तिमीले त्यहाँ अनलाइन एप्लिकेसन फर्म भन्ने एउटा पोर्टल भेट्छौ, त्यसमा चाहिँ तिमीहरूले फर्म भर्नुपर्छ है त। फर्म भर्दाखेरि सबभन्दा सुरुमा के डकुमेन्टहरू तिमीहरू रेडी राख भन्दा MECको एडमिट कार्डको फोटोहरू, यो यहाँ जे डकुमेन्ट लिस्ट छ होइन त्यसको फोटो एउटा राख, र यसको ओरिजिनल पनि राख, र एउटा फिजिकल कपी अफ द डकुमेन्ट्स इन फेरि केटा के भन्दैछु इन फोटोकपी फर्मेट है त। फोटोकपी फर्मेटमा चाहिँ तिमीहरूले यसलाई राख्नुपर्छ। फिजिकल कपी पनि राख्नुपर्छ र ओरिजिनलमा पनि राख्नु पऱ्यो। ओरिजिनल त फिजिकल कपी नै हुन्छ, र फोटो पनि हुनु पऱ्यो यति चिजको है त। फरेन स्टुडेन्टलाई अब तिमीहरू फरेन त छैन होला होइन, अरू यति कुरा सबै चाहियो पासपोर्ट बाहेक। र यो हाम्रो BNS र BMSबाट आएका मान्छेहरूलाई चाहिँ यो हाम्रो प्रोफेसनल काउन्सिलको पनि सर्टिफिकेट चाहिन्छ, जुन अब तिमीहरूलाई नचाहिएला, MBBSको लागि चाहिँ नचाहिएला है त। नचाहिएला होइन, चाहिँदैन। अब यति कुरा चाहिन्छ। र अब एउटा महत्त्वपूर्ण कुरा छ PHSमा भर्ना गर्ने बेलामा, त्यो के हो भन्दा पेइङको स्टुडेन्टहरूले यसरी फीहरू बुझाउनुपर्छ है त। पेइङको स्टुडेन्टले यसरी फीहरू बुझाउनुपर्छ। फर स्कलरसिप स्टुडेन्ट्स यदि तिमीहरूले 14K रुपियाँ चाहिँ डिपोजिट गराएर जानुपर्छ रिसिप्ट सहित।
कहाँ डिपोजिट गराउने भन्दाखेरि यो इन्फर्मेसन भेरी क्रुसियल। यहाँ गएर डिपोजिट गराउने अनि बल्ल त्यो रिसिप्ट दिन्छ त्यसले, त्यो ब्याङ्कले, लक्ष्मी सनराइज ब्याङ्क छ यसको हकमा, र तिमीहरूले त्यहाँबाट रिसिप्ट लिएर गएर बल्ल तिमीहरू यो फर्म पनि त्यहाँ फर्म भरिसकेपछि एउटा तिमीहरूको मेलमा आउँथ्यो, केयुमा चाहिँ, पिएसएसमा पनि त्यही होला, पाटनमा पनि त्यही होला, मेलमा आउँछ त्यो फर्म प्रिन्ट गरेर, र यो डकुमेन्ट जुन जुन अपलोड गरेका छौ त्यसको फोटोकपी सहित तिमीहरू जानुपर्छ है त। अब हाम्रो आयो टियुको फन्डा। टियु एकदमै बवाल छ हेर। सबभन्दा सुरुमा तिमीहरू के गर भन्दाखेरि अब आइओएमको वेबसाइटमा जाऊ है त। आइओएम टियु एडमिसन नोटिस भनेर हाल, वेबसाइटमा जाऊ सिम्पल भाषामा, र यति डकुमेन्ट तिमीहरूको लागि चाहिन्छ। यहाँ हेर डकुमेन्ट मजाले हेर, 8600 रुपिस तिमीहरूले लिएर जानुपर्छ है त। टियुको आइसकेको छ। टियुको त अझै आइओएममा पोस्ट 30बाट क्लास पनि सुरु गर्ने भनिसकेको छ। आरएचएसमा चाहिँ तिमीहरूले के गर्न पऱ्यो भन्दाखेरि यसको पनि त्यही हो प्रोसेस। आरएचएसको वेबसाइटमा जाऊ होइन, त्यसपछि त्यहाँनिर फर्म भेट्छौ तिमीहरूले, र यसमा चाहिँ डिपोजिट कति गराउनु पऱ्यो भन्दाखेरि रजिस्ट्रेसन शुल्क, स्वास्थ्य बिमा शुल्क वार्षिक रहेछ यो चाहिँ, यो धरोटी पनि राख्नुपर्ने रहेछ 50,000, 64,500 रुपियाँ चाहिँ डिपोजिट गराउनु पऱ्यो। हेर यहाँ लक्ष्मी सनराइज ब्याङ्कमा नै घोराइदाङको ब्रान्चमा यो एकाउन्ट नम्बरमा टक्क लाएर, अनि त्यसपछि वेबसाइटमा गएर फर्म हुन्छ। जहाँसम्म लाग्छ मलाई फर्म पनि त्यतै होला, वेबसाइटमै छ वेबसाइटमै हुन्छ। र यति डकुमेन्ट चाहिँ तिमीहरूको लागि चाहियो है त। र अब हामी पियुको कुरा गरौँ। एकदमै नयाँ कलेज हो यो, त्यही भएर यसको प्रोसेस चाहिँ हल्का डिफ्रेन्ट हुन पायो। तिमीहरू यो कोड हेरियो, कोड स्क्यान गर, यसपछि मैले तिमीहरूलाई सिकाउन पर्दैन, मजाले आफैले गर्न सक्छौ। टियुमा चाहिँ पियुमा चाहिँ एक्ज्याक्टली यति रुपियाँ लाग्छ भनेर मेन्सन गरेको छैन, जहाँसम्म लाग्छ मलाई नलेला है त। एकपटक तिमीहरूले हेरियो फोन नम्बरमा यहाँको कर्मचारीसँग कार्यालयभित्र सम्पर्क गरेर अझै एक्स्ट्रा बुझ्न सक्छौ है त, पियुमा परेछौ तिमीहरू भने। अब हाम्रो आयो मधेस इन्स्टिट्युट अफ हेल्थ साइन्स। यसमा चाहिँ तिमीहरूको त्यही हो, सिम्पल प्रोसेस नै छ, त्यही मैले भनेकै प्रोसेस। वेबसाइटमा गएर फर्म लिने, त्यसपछि गर्ने। अब यसमा के छ भन्दा डकुमेन्ट के चाहियो यति हेर है त। भर्ना हुन आउँदा तपसिल बमोजिम शुल्क निम्न बमोजिम ब्याङ्क खातामा जम्मा गरेको बैङ्क भाउचर सक्कल प्रति वा रकम जम्मा गरेको प्रमाण पुग्ने कागज पेश गर्नुपर्नेछ। रकम कति? 11,000 रजिस्ट्रेसन र 50,000 यो फिर्ता पाउँछौ तिमीहरू ढुक्क बस। यो 61,000 रुपियाँ चाहिने रहेछ एमएएचएसको लागि, र यहाँ तल नै लेखिरहेको छ। ठिक छ, सबै कुरा ठिक छ। केही बुझ्न मन लाग्यो सम्पर्क गरेर है त। शैक्षिक अधिकृत इन्द्रदेव सुवेदी सरलाई है त। ओके गाइस, सो मैले चाहिँ भिडियो बनाउँदा नै केयुएसएमएसको नोटिस आइसकेको छ। केयुएसएमएसको भर्ना गर्नको लागि अब के गर्न पऱ्यो तिमीहरूले भन्दा चाहिँ आनन्दले चिलमा केही तनाव नलिकन के गर्न पऱ्यो भन्दा एडमिसन फी 0 हो। केयुको कलेजभित्र परेछौ भने एडमिसन फी 1 रुपियाँ पनि लाग्नेवाला छैन। र अब तिमीले के गर्न पऱ्यो भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा वेबसाइटमा जानु पऱ्यो केयुएसएमएसको, र त्यहाँ चाहिँ तिमीले एडमिसन पोर्टलमा चाहिँ केयुएसएमएसको, र त्यहाँ चाहिँ तिमीले एडमिसन पोर्टलमा चाहिँ भेट्छौ होइन, फर्म भेट्छौ। अनलाइन फर्म भर्नु पऱ्यो। त्यसपछि त्यहाँ तिमीहरूले अनलाइन फर्म भरेर त्यहाँ नेसेसरी डकुमेन्टहरू अपलोड गरिसकेपछि त्यहाँ चाहिँ तिमीलाई के भन्छ भन्दाखेरि सब्मिट गर्न भन्छ। त्यसपछि सब्मिट गरेपछि तिम्रो चाहिँ जिमेलमा जुन जिमेल दिएको छौ त्यहाँ जो जिमेलमा कन्फर्मेसन पेज आउँछ, त्यो कन्फर्मेसन पेजलाई प्रिन्ट गर्ने, र त्यो प्रिन्ट गरेर के गर्नुपर्छ भन्दा एडमिसन कार्ड र एडमिट कार्ड चाहिँ त्यसमा एट्याच गर्नुपर्छ है त, स्टिच लाउनुपर्छ। र अब तिमीले के गर्ने भन्दाखेरि चाहिँ अब फेरि एउटा एडमिट कार्डको अर्को फोटोकपी, त्यसपछि एसएलसी मार्कसिट, एसएलसी क्यारेक्टर सर्टिफिकेट, +2 ट्रान्सक्रिप्ट, +2 क्यारेक्टर सर्टिफिकेट, अनि त्यसपछि सिटिजनसिप लिने। त्यसपछि अब चाहिँ मोस्ट करेक्ट एडमिसन ओके, अनि त्यसपछि यति लिएर तिमीहरू चाहिँ यसको फोटोकपी लिएर जाने, ओरिजिनल पनि लिएर जाऊ, जान त देखाउनुपर्छ। र कोटा छ भने कोटाको पनि डकुमेन्ट लिएर जाने, फिजिकल डकुमेन्ट लिएर जाने। त्यसपछि अब तिमीले के गर्ने भन्दाखेरि चाहिँ टक्क लाएर कहाँ जाने हो तिमी भन्दाखेरि धुलीखेल हस्पिटल जाने हो है त। धुलीखेल हस्पिटलमा छ हाम्रो केयुएसएमएसको डिनको अफिस। त्यो डिनको अफिसमा गएर चाहिँ तिमीहरूले आनन्दले भर्ना गर्ने हो। एडमिसन फी लाग्दैन।
र त्यहाँ चाहिँ तिमीले एउटा एडमिसन कन्फर्मेसन पेज पाउँछौ। त्यसपछि तिमीलाई अब आफ्नो कलेजले जब बोलाउँछ त्यति बेला तिम्रो एडमिसन प्रोसेस कम्प्लिट हुन्छ है त। केयुको लागि तनाव लिन परेन। धुलीखेल हस्पिटल चाहिँ कहाँ छ भन्दा काभ्रेपलाञ्चोक धुलीखेल टक्क काठमाडौँमा जुनै पनि रिङ रोडको जुनै पनि भागमा टक्कसँग आनन्दले एकछिन कुरेसी धुलीखेल हस्पिटल भन्दै मयूर यातायात आउँछ म्याक्सिमम अफ द टाइममा। त्यसपछि त्यो गाडी जहाँ पुग्छ नि त्यहीँ छ धुलीखेल हस्पिटल। अलिकति तल झर्नुपर्छ पिच रोडबाट, त्यो गाडीको अन्तिम स्टेसन नै धुलीखेल हस्पिटल हो। र त्यही गाडीमा तिमीहरू फेरि भ्याली फर्किन मिल्यो। त्यही भएर केही तनाव लिन परेन। फेरि चौखोट पुग्ला हो है तिमीहरू काठमाडौँ युनिभर्सिटी हो भनेर, त्यहाँ नजानु, धुलीखेल हस्पिटल जाने हो केयुएसएमएसको डिनको अफिस काम गर्छन्। मैले यो भिडियो बनाउने बेलासम्म चाहिँ हालेका छैनन्। यो बिपी कोइरालाको पनि वेबसाइटमै भेट्छौ, केयुको पनि वेबसाइटमै भेट्छौ। केयु भनेर फेरि केयु भनेर खोज्लाउ, केयुएसएमएस भनेर खोज्नुपर्छ है त। केयु भनेर मात्रै तिमीहरूले नभेट्टाउलाउ। केयुएसएमएस भनेको एउटा ब्रान्च हो केयुको, काठमाडौँ युनिभर्सिटीको। बिपी कोइरालाको हकमा तिमीलाई कति रुपियाँ चाहिन्छ भन्दा 76,200 रुपिस चाहिन्छ है त। अरू सिमिलर प्रोसेस छ, वेबसाइटमा गएर फर्म भर्ने आउँछ। भोलि बिहानसम्म, भोलि 10 बजीसम्म ग्यारेन्टी आउँछन् यिनीहरू है त। आएन भने एकचोटि कल गरेर सम्झाऊ। तिमीहरूले जसरी पनि चाहियो नि त भोलि बिहानसम्म त पुग्नु पऱ्यो। हेर उहाँ धरान पुग्नु पऱ्यो होइन। कतिपय अब उता पश्चिमको मान्छेहरूलाई झन् गाह्रो भयो। अब हाम्रो काठमाडौँ विश्वविद्यालय यसमा के हुन्छ भन्दा यो पुरानो नोटिस हो है, यो पनि पुरानो नोटिस हो, अझै 2 वर्ष पुरानो नोटिस हो यो त। त्यो फर्म जब तिमीले भर्छौ, त्यो फर्म भरेपछि तिम्रो जिमेलमा एउटा कन्फर्मेसन पेज टाइप आउँछ। त्यो प्रिन्ट गर्ने, त्यसमा एडमिट कार्ड एट्याच गर्ने, स्टिच लाउने र मैले त्यत्रो प्रोसेस भनिसकेँ। त्यो ठाउँमा पुग्ने र जाने, त्यसपछि स्ट्याम्प लाएर एडमिसन कन्फर्मेसन पेज दिनुहुन्छ एन्ड यु आर रेडी टु गो टु योर कलेज। जब कलेजले बोलाउँछ, अथवा केयुएसएमएसै हो भने पनि केयुएसएमएसले एक दिन बोलाउँछ। सबै कलेजमा त्यही हो है। फेरि यो सेल्फ एफिलिएटेड कलेजहरू बाहेक, डाइरेक्टली भनिदिउँ टियु र केयु बाहेक अरूमा चाहिँ तिमीहरूले त्यही ठाउँमा त्यति बेला नै तिमीहरूको काम सक्यो। टियु र केयुको हकमा तिमीहरू पछि फेरि जानुपर्छ। टियु र केयुको कलेजको हकमा कलेजमा फेरि जानुपर्छ। त्यहाँ हेल्थ चेकअपहरू अनि अलिअलि कलेजको लागि पनि फर्म भर्नुपर्ने हुन्छ होइन। हेल्थ चेकअपहरू गर्नुपर्ने हुन्छ। यस्तो यस्तो प्रोसेसहरू हुन्छ, त्यो तिमीहरू वहीँ गएर गर्नुपर्छ। अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ तिमीहरूले यहाँ मजाले पढ्न सक्छौ। यहाँ फोन नम्बर पनि छ। काठमाडौँ ब्रान्चमा पनि तिमीहरूले मजाले भर्ना गर्न सक्छौ है त। यहाँ फोन नम्बर छ, समीर नेउपाने भन्ने सरको नम्बर दिएको रहेछ यहाँ। यसमा गएर कल गर्न सक्छु। यो पुरानो नोटिस हो, यो पालि नि अलमोस्ट सेम आउँछ। एकचोटि यहाँ गएर हेर, यहाँ चाहिँ 24,000 रुपियाँ जम्मा गर्नुपर्ने रहेछ। र मैले भनेका कुराहरू यो वर्ष यो नयाँ नोटिसहरू आउने कलेजहरूमा चाहिँ केही परिवर्तन हुन पनि सक्छ। त्यही भएर अब जबसम्म नोटिस आउँदैन तिमीहरूले यही मानेर यही कुराहरू गर। भोलि बिहानसम्म चाहिँ ग्यारेन्टी नोटिस आउँछ र आउनु पनि पर्छ। आएन भने चाहिँ यहाँ मैले देखाएका नम्बरहरूमा एकपल्ट कल गरेर तिमीहरूले सोध्न सक्छौ किन आएन भनेर, अथवा तिमीहरूले नदेखेको पनि हुनसक्छ। त्यही भएर वेबसाइट चाहिँ टाइम टु टाइम भिजिट गरिराख्नु, अथवा तिमीहरू चाहिँ फेसबुकहरूमा चाहिँ यो सी रिलेटेड ग्रुप्सहरूमा चाहिँ एक्टिभ भएर पनि देख्न सक्छौ। आयो भनेर देखाइरहेका हुन्छन् त्यहाँ होइन। जस्ट डेट चाहिँ याद राख्नु। र म्याक्सिमम् कलेजहरूमा चाहिँ म्याक्सिमम् तिमीहरूको लागि त्यहाँ पुग्ने खर्चसहित म्याक्सिमम् लाग्ने भनेको चाहिँ 1 लाख रुपिस हो। म्याक्सिमम् लाग्ने भनेको लाइक अब जस्ट लाइक बिपी कोइरालामा 76,000 पे गर्न पऱ्यो। त्यहाँ पुग्नको लागि र फर्किनको लागि तिमीले 1 लाख रुपिसले मजाले पुग्छ। अब जस्तै केयुएसएमएसहरू यता केयु रिलेटेड कलेजहरूमा भयो भने पे गर्न परेन। अब टियुहरूमा लगभग 8,600 जति, अनि त्यसपछि पाटनमा ओन्ली 14,000। त्यस्तो धेरै कतै पनि छैन। थोरै रकमले पुग्छ स्कलर्सको लागि। त्यो बाहिरको हल्लाहरूमा नलाग्नु र धेरै टेन्सन पनि नलिनु र आनन्दले जानु। फर्स्ट अफ अल एउटा कुरामा भनिदिइहालेँ, एमबिबिएसको स्कलरसिप हो भने आजै गएर एडमिसन गराऊ होइन। कलेजको नोटिस आउने बित्तिकै एडमिसन गराइहाल। त्यो म सेकेन्ड म्याचिङमा जान्छु, रिम्याचिङमा जान्छु, त्यो केही पनि हुनेवाला छैन। स्कलरसिपको लागि चाहिँ रिक्स नै रिक्स छ। छुट्यो भने छुट्यो, हेर छुट्यो भने गयो, पेइङमा पर्छौ डाइरेक्ट। फेरि किन एमबिबिएसको स्कलरसिप छोड्ने भनेको कम मान्छे हुन्छन्। तिमीहरूले कम चान्स छ तिमीहरूले अगाडिको कलेजहरू पाउने यदि तिमीहरूले छोड्यौ अहिले भने। त्यही भएर जस्ट गइहाल। यो चाहिँ एउटा सिनियरले दिने एउटा राम्रो तिमीहरूको लागि सल्लाह हो है त। त्यही भएर अब केही टेन्सन नलिकन राम्रो एडमिसन गराऊ। बेस्ट अफ लक। थ्याङ्क यू भेरी मच। केही क्वेरिज भयो तल राखिहाल। र यदि कोही स्टुडेन्टहरू केएमसी पढेको छ भने चाहिँ वेलकम भन्न चाहन्छु। केही क्वेरिज छ भने तल लेख्नु है त।